नमस्कार, यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कार्यकाल सकिने लाग्दा वैकुण्ठ अर्याललाई मुख्य सचिवमा सरकारको नियुक्ति। सिंहदरबारमा हाजिर गरेर हिँड्ने कर्मचारी छड्केमा कर्मकाण्ड निरीक्षणले सुधार नआउने विज्ञको तर्क। शरणार्थी प्रकरणमा 18 जनै प्रतिवादीको तर्फबाट बहस सकियो। सरकारी वकिलले भोलि जवाफी बहस गर्ने। थुन्सेकको आदेश पनि भोलि नै हुने। दैनिक उपभोग्य खाद्यान्नको भाव अचाकले महँगिएपछि उपभोक्तालाई दैनिकी चलाउनै धौधौ। कर बढेसँगै बजारमा आलु र प्याजको अभाव। सरकार भने मुग्धर छ। प्रतिबन्धित अनलाइन सट्टेबाजीको आरोपमा 8 जना पक्राउ। 5 कलाकार र 3 युट्युबर प्रहरी फन्दामा। 4 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँको अनुमति। र दक्षिणी ग्रिसको तटमा प्रवासीले भरिएको डुङ्गा पल्टिँदा कम्तीमा 79 जनाको मृत्यु। 100 भन्दा बढी बेपत्ता। सरकारद्वारा 3 दिन शोकको घोषणा। अब समाचार विस्तारमा। सरकारले मुख्य सचिवमा डाक्टर वैकुण्ठ अर्याललाई नियुक्त गर्ने निर्णय गरेको छ। आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले सरकारको मुख्य सचिवमा डाक्टर अर्याललाई नियुक्त गर्ने निर्णय गरेको हो। सचिवहरू मध्येमा वरिष्ठताका आधारमा अर्याललाई मुख्य सचिवमा नियुक्त गरिएको परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले बताउनु भयो। उहाँले मन्त्री परिषदको बैठकले मुख्य सचिवका रूपमा कार्यरत शङ्करदास बैरागीलाई भने राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा नियुक्त गरेको बताउनु भयो। बैठक सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा 2 चोटि बसेको छ। मन्त्री परिषदको पहिलो बैठकले मुख्य सचिवका रूपमा लामो समयसम्म कार्यरत रहनुभएका शङ्कर बैरागीज्यूको मुख्य सचिव पदबाट राजीनामा स्वीकृत गरेको छ र दोस्रो बैठकले मुख्य सचिवको मुख्य सचिव पदबाट राजीनामा गरिसक्नुभएका पूर्व मुख्य सचिव शङ्करदास बैरागीलाई राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारको पदमा मन्त्री स्तरीय सल्लाहकारको पदमा उहाँलाई चाहिँ नियुक्त गरेको छ। 3 महिनापछि अनिवार्य अवकाश पाउने बैरागीलाई सरकारले मुख्य सचिवबाट राजीनामा दिन लगाई राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा नियुक्त गरेको हो। बिहीबार सिंहदरबारको दक्षिण ढोकातिरको दृश्य अन्यमा भन्दा केही फरक देखियो। कर्मचारीहरू कार्यालय समयमा नै हाजिर गरेर बाहिर निस्कने गरेको गुनासो बढेपछि राष्ट्रिय सतर्कता केन्द्रले देशको प्रमुख प्रशासनिक केन्द्रको गेटमा रोक्दै अनुगमन थालेको छ। एक रिपोर्ट। क्याम्पसतिर विद्यार्थीहरूले केही उच्छृङ्खल गतिविधि गर्ने र बिचैमा कलेज छोडेर जाने डरले विद्यार्थीलाई नियन्त्रण वा अनुशासनमा राख्न कलेज प्रशासनले अनुशासन नियन्त्रक अर्थात् डिआईको व्यवस्था गरेको हुन्छ। सायद त्यसैको सिक्को गर्दै राष्ट्रिय सतर्कता केन्द्रले देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारका कर्मचारीलाई नियन्त्रणमा राख्न अनुगमन थालेको छ। सिंहदरबारका कर्मचारीहरू कार्यालय समयमा हाजिर गर्ने र टाप कस्ने हाटा गुनासो बढेपछि सतर्कता केन्द्रले दक्षिण गेटमै छड्के हानेको छ। कर्मचारीहरू बिना कुनै खबर लामो समय सिंहदरबारबाट बाहिर निस्कने गुनासो बढेपछि सतर्कता केन्द्र एक्सनमा उत्रिएको हो। कर्मचारीहरू कोही अस्पताल, कोही पेट्रोल हाल्न त कोही खाना खान अनि कोही फोटो लिन भन्दै आफ्नो व्यक्तिगत कामका लागि बाहिर निस्किएका थिए। अचम्मको कुरो त्यत्रो ठुलो सिंहदरबारभित्र एउटा फोटोकपी मेसिन पनि नभए चाहिँ केही कर्मचारी फोटोकपी गर्ने बहानामा धमाधम बाहिर निस्किएको पाइयो। यसरी 10 बजे कार्यालय समयमा आउने अनि हाजिर गरेर जागिर पकाउँदै टाप कस्नेको संख्या दर्जन बढी थियो। समय 10 बजे अफिस आउने अनि त्यसपछि हाजिर गरी निस्किने कर्मचारीको लागि चाहिँ अनुगमन गरिएको हो। श्रीमान सचिवज्यूले चाहिँ नि आदेश गरेर तुरुन्तै अनुगमन गर्ने आदेश गरेर हामी चाहिँ आज 10 बजे आइपुगेका थियौँ। हामीले 10 बजेदेखि सुरु गऱ्यौँ। करिब 12 बजेसम्म हामीले चाहिँ यो अनुगमन गऱ्यौँ र हामी यो दिउँसो निरन्तर हुन पनि सक्छ है। यो यही नै इन्डिङ होइन।
जानेहरूले कहीँ त्यहाँ अलिक पर हो भन्नुहुन्छ, कहिले बरमल भन्नुहुन्छ, कहिले तपाईँको हस्पिटल भन्नुहुन्छ, कहिले एउटा बाहना त भइहाल्छ नि। उहाँहरूले बाहना बनाउने कुरालाई पत्याउनु भएन कि यहाँ कैफियतमा हामीले लेखेका छौँ। कर्मचारीका यस्ता गतिविधिले सरकारी काम कहिले जाला काम भन्ने नेपालीको पुरानो उखानलाई सतर्कता केन्द्रको अनुगमनले थप सार्थकता बनाएको छ। कार्यालय समयमा दिनभर बाहिरै बस्ने निजामती कर्मचारीमाथि लाग्ने गरेको पुरानै दाग हो। मुलुकको नेतृत्व नै ट्र्याकमा नहुँदा कर्मचारी अनुशासनहीन भएर बरालिनु स्वाभाविक रहेको पूर्व प्रशासक बताउँछन्। दुईटा कुरा, एउटा त उत्तरदायित्व विहीनताको कुरा हो, अनुशासनहीनताको कुरा हो। राज्यले कर्मचारीलाई आफ्नो कमान्डमा लिन नसकेको पनि हो भन्छु मैले। अहिलेको स्थिति हेर्दै जाने हो भने त मुलुकै एक प्रकारले अनुशासनहीन देखिएको छ भने त्यो अवस्थामा कर्मचारी अनुशासनहीन भए भनेर भनिरहनु मलाई त्यति त्यो गीत गाइरहनु पर्ला जस्तो नि लाग्नु छोड्यो। सरकारी कर्मचारी भन्न साथ ढिला आउने चाँडो जाने, कार्यालय समयमा दिनभर क्यान्टिनमा चियाको चुस्की लिँदै गफ चुटेर बस्ने, आफ्नो जिम्मेवारीमा भन्दा अनावश्यक तर्कमा बढी रमाउने र सेवाग्राहीलाई चुस्त सेवा नदिने रूपमा चिनिन थालेको छ। यद्यपि यसैलाई एउटै बाल्टिनमा हालेर विश्लेषण गर्न भने मिल्दैन। मुलुकमा सच्चा र आफ्नो काममा कर्तव्यशील कर्मचारी पनि छन्, तर एउटा बिराउने शाखा पिराउने भने जस्तो सीमित व्यक्तिका कारण निजामती क्षेत्रको छवि भने धुमिलो हुँदैछ। हरेक दिन सयौं नागरिक आफ्ना समस्या बोकेर मन्त्रालय धाउँछन्। एउटा कोठादेखि अर्को कोठा, एउटा मन्त्रालयबाट अर्को मन्त्रालय। यसरी दिनभर सरकारी कार्यालय चाहर्दै गर्दा कतिपय समय कार्यकक्ष खाली हुन्छ, जसका कारण दूर दराजबाट आएका सेवाग्राही प्रभावित हुने गरेका छन्। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। भुटानी शरणार्थी प्रकरणमा 18 जनै प्रतिवादीको तर्फबाट बहस सकिएको छ। काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा सबै 18 प्रतिवादीको तर्फबाट अधिवक्ताहरूले बहस सकेका हुन्। प्रतिवादीको तर्फबाट बहस सकिएपछि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख अच्युत मणि नेउपाने सहितका 4 जनाले भोलि जवाफी बहस गर्नेछन्। न्यायाधीश नेउपानेले 2 बजेभित्र बहस सक्न सरकारी वकिललाई इजलासबाट भनिसक्नु भएको छ। भोलि नै थुन्सेक आदेश आउने तयारी रहेको अदालत प्रशासनले जनाएको छ। अब बाँकी समाचार। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले अदालतमा हुने भ्रष्टाचारमा शून्य सहनशीलता कायम गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। आज बसेको संसदीय सुनवाई समितिको बैठकमा उहाँले न्यायपालिकालाई स्वच्छ पारदर्शितालाई जोड दिने बताउँदै भ्रष्टाचार रोक्न सूक्ष्म अनुसन्धान डाटा खटाउने व्यवस्था गर्ने पनि बताउनुभयो। उहाँले आफ्नो अदालतमा बिचौलियाले प्रभाव निस्तेज गर्न प्रभावकारी कानुन बनाउने योजना पेश गर्दै यस्तो बताउनु भएको हो। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतमा गोला प्रथाबाट पेशी तोक्ने व्यवस्था लागू भएपछि न्याय निरूपण सहज बनेको उहाँले बताउनुभयो। उहाँले गोला प्रथाबाट पेशी तोक्ने नियमले देशभर राम्रो सन्देश प्रभाव गरेको भन्दै खुसी प्रकट गर्नुभयो। न्यायपालिकाको रणनीतिक योजनाले पहिचान गरेका रणनीतिक उपाय र क्रियाकलापहरूको प्रभावकारी रूपमा कार्यान्वयन गर्नु आवश्यक छ। अदालतहरूमा निरन्तर रूपमा वृद्धि भएको कार्यबोझको सम्बोधनका लागि मुद्दा प्रवाह व्यवस्थापन, मुद्दाको टिपोट, बहसको समय व्यवस्थापनका साथै सर्वोच्च अदालतमा कार्य समय विस्तार तथा पुराना बक्यौता मुद्दा न्यूनीकरण सम्बन्धी कार्ययोजनाको निर्माण र कार्यान्वयन हुँदै आएको छ। अदालतहरूको निरन्तरको बढ्दो कार्यचाप र सोको कारण बढ्न गएको बक्यौता मुद्दा न्यूनीकरणको लागि मूलतः अध्यायका रणनीतिहरूको अवलम्बन गरिनेछ। अदालतको कार्यबोझ वृद्धि र कार्यक्षेत्र विस्तारबाट पर्न सक्ने प्रभावको निरन्तर रूपमा विश्लेषण गरी सोको लागि आवश्यक पर्ने स्रोत साधनको व्यवस्थापन, सेवा प्रवाहको पूर्वाधार निर्माण र कार्यप्रणालीमा सुधार गर्ने, अदालतहरूलाई उपलब्ध स्रोत साधनको उच्चतम सदुपयोग गर्न कार्य सम्पादन मापदण्ड निर्धारण गरी अतिरिक्त कार्य सम्पादनका लागि न्यायिक जनशक्तिलाई उत्प्रेरित र प्रोत्साहित गर्ने। प्रस्तावित प्रधान न्यायाधीश कार्कीले संविधान, कानुन र न्यायको सिद्धान्त बमोजिम स्वच्छ, निष्पक्ष, छिटो छरितो एवं गुणस्तरीय न्याय सम्पादन गरी सबैको लागि न्याय सुनिश्चित गर्न आफ्नो मुख्य जिम्मेवारी भएको बताउनु भएको छ। आजबाट कार्कीमाथिको संसदीय सुनवाई सुरु भएको हो। भोलि बिहान 8 बजे पुनः बैठक बसेर समितिका सदस्यहरूले कार्कीलाई प्रश्न गर्नेछन्। प्रतिनिधि सभामा मन्त्री उपस्थित नहुँदा मन्त्रालयगत शीर्षकमाथि विनियोजन विधेयक 2080 को छलफल प्रभावित भएको छ। आज 4 मन्त्रालयको बजेटमाथि छलफल सुरु गर्ने भनिए पनि 2 मन्त्रालयको छलफल भएन। युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बू विदेश भ्रमणमा रहेको र शहरी विकास मन्त्रालयको वार्षिक विकास कार्यक्रम समावेश भएको पुस्तक
प्राप्त नभएकाले यी दुई मन्त्रालयको बजेटमाथि तय भएको छलफल कार्यसूचीबाट हटाइएको थियो। मन्त्रालयगत शीर्षकमाथिको छलफल असार 12 गतेसम्म जारी रहने भन्दै मन्त्री फर्केपछि मात्रै छलफलको कार्यसूची राख्न सांसदहरूले सभामुखलाई सुझाएका थिए। नेपालका कम्युनिस्ट घटकको नेतृत्वमा नेताहरूको होडबाजी जारी छ। आफ्नै पार्टी चलाउन हम्मे परिरहेका बेला माओवादी केन्द्र सहितका कम्युनिस्ट घटक एक हुने सङ्घारमा छन्, अर्थात् समाजवादी मोर्चा घोषणा गर्ने तयारी अन्तिम बिन्दुमा पुगेको छ। एक रिपोर्ट। राजनीतिक सौदाबाजीमा सत्ताको लागि उति बेलै घाँटी जोड्ने कम्युनिस्ट घटकहरू कति बेला फुट्छन् र जुट्छन् भन्ने अट्कल काट्न मुस्किल छ। पद र सत्ताको लागि सिद्धान्त भन्दा अङ्कगणित खोज्ने कम्युनिस्टहरू अहिले त्यही अङ्कगणित बढाउन एकताको नाम दिएर एक ठाउँमा उभिएका छन्। यसका लागि खाँबोको रूपमा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उभिएका छन्। कम्युनिस्टहरूले भाइ फुटे गवार लुटे भन्ने चरितार्थलाई आत्मसात गर्दै गला मिलाउने कोसिस गरेका छन्। यद्यपि यो सिद्धान्त मिलेर होइन, पद र सत्ताको लागि सिद्धान्तलाई तिलाञ्जली दिनेहरू पनि अहिले यो घटकमा देखिएका छन्। देउबालाई छिर्के हान्दै बालकोटमा पुगेर ओलीको आशीर्वादले प्रधानमन्त्री भएका प्रचण्डले पछि कित्ता फेरेर देउबा क्याम्प रोजे। सरसर्ती हेर्दा कम्युनिस्ट एक हुन्न भन्ने सन्देश दियो भने त ओली क्याम्पमै प्रचण्ड रहन्थे होला। तर कम्युनिस्ट एकता होइन, सत्ता कसरी टिकाउने ध्याउन्नले ग्रसित नेताहरू मौकाको पर्खाइमा हुन्छन्। मूलत सैद्धान्तिक रूपमा एक देखिए पनि सत्ता र पार्टी नेतृत्व विवादले नेपालका कम्युनिस्ट शक्तिहरू छरपष्ट छन्। यी शक्तिहरूमा राजनैतिक विचलन बढ्दो छ, राजनैतिक साख निरन्तर गुमाउने क्रममा छ। अहिले पार्टी आफ्नो अस्तित्व सङ्कट उन्मुख रहेका बेला समाजवादी मोर्चा बनाएर शक्ति आर्जन गर्ने होडमा प्रधानमन्त्री प्रचण्ड छन्। आफ्नो पार्टी चलाउन हम्मे परिरहेका बेला प्रचण्डको प्रस्तावका पछि लागेका माधव कुमार नेपाल, उपेन्द्र यादव, बाबुराम भट्टराईदेखि विप्लव समेतको मिलनमा समाजवादी मोर्चा घोषणा हुँदैछ। तथापि मोर्चामा कुन कुन दललाई सहभागी गराउने अन्तिम निर्णय भरे हुन बाँकी छ। समाजवादीहरूको समाजवादी क्रान्ति समाजवादी आन्दोलनका पक्षधरहरूको एउटा बृहत्तर मोर्चा बनाउने तयारीमा छौँ र विचारको हिसाबले अबको नेपाली क्रान्तिको समाजवादी बाटो कस्तो भन्ने कुराको हामी खोजी गर्दैछौँ, हामी अगाडि बढ्दैछौँ। सकेसम्म सच्चा वामपन्थीहरूको बिचमा एकता र ध्रुवीकरणको आवश्यकता छ र त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने पनि हामीले सोचिराखेकै छौँ। पार्टीगत रूपमा मात्र नभई नेपालका कम्युनिस्टहरूकै नेतृत्व गर्ने सवालमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रतिस्पर्धामा छन्। नेतृत्वको लडाईँका कारण तत्कालीन नेकपा फुटाएका ओली प्रचण्डको आम्ने सामने कायम रहेका बेला ओलीलाई पाखा लगाउँदै समाजवादी मोर्चा मार्फत कम्युनिस्ट घटकको नेतृत्वमा पुग्ने अभिलाषा प्रचण्डको छ। नेकपा एकीकृत समाजवादी र जसपा मोर्चा घोषणाको अन्तिम तयारीमा जुटेका छन्। समाजवादी मोर्चा बनाउने हामीले जे कुरा गरिरहेछौँ, समाजवादी मोर्चा एजेन्डाहरूमा एकरूपता ल्याउनको निम्ति हामीले गरेको एउटा प्रयास हो। वामपन्थी सोच भएका राजनीतिक दलहरूको बिचमा राष्ट्र, राष्ट्रियता, राष्ट्रिय हित, विकास निर्माणका नीति, सामाजिक परिवर्तनका कतिपय एजेन्डाहरूलाई सँगै उठाउन सकियोस् र संसदमा प्रभावकारी भूमिका खेल्न सकियोस् भनेर गरेको एउटा प्रयास हो। यो प्रयासलाई केही दिनमा मूर्त रूप दिने ढङ्गले हामी हिँडिरहेका छौँ। अहिले नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको बिचमा यो गरौँ भनेर चाहिँ लगभग अन्तिम ठाउँमा हामी आइपुगेका छौँ। अरू के राजनीतिक दलहरू यसमा थपिन्छन् भन्ने कुराको केही प्रयास पनि भइरहेको छ। संसदको तेस्रो शक्ति बनेर पनि गठबन्धनको बलमा सत्तामा विराजमान भएका प्रचण्ड समाजवादी मोर्चा घोषणापछि थप शक्तिशाली बन्नेमा दुईमत छैन। माओवादीको 32, जसपाको 12 र नेकपा यसको 10 सिट सहित मोर्चा घोषणा भएपछि 54 सिटको नेतृत्व गर्नेछन्। कम्युनिस्ट घटकको नेतृत्वको नसाले एमालेसँग मिलेर नेकपा बनाए पनि यसमा प्रचण्ड असफल बनिसकेका छन्। पार्टीको धरातल कमजोर भएपछि कम्युनिस्ट घटक मिलाएर शक्ति आर्जन गर्ने लाइनमा रहेका प्रचण्ड कति सफल हुन्छन् त्यसको परीक्षा
हुन नै बाँकी छ। तर नेकपामा हुँदा ओलीसँग रडाको गरेर हिँडेका प्रचण्डको यो यात्रा पनि धेरै परसम्म जाने छाँट देखिँदैन। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशमा अचाकले महँगी बढ्दा सर्वसाधारणको दैनिकी कष्टकर बन्न थालेको छ। भान्सामा दैनिक चाहिने दाल, चामल, नुन, तेल लगायतका सबै खाद्यवस्तुको मूल्य बढेको छ। सरकार र व्यापारी मूल्य वृद्धिको फाइदा उठाउन व्यस्त छन् भने उपभोक्तालाई दैनिकी चलाउनै धौधौ परिरहेको छ। एक रिपोर्ट। मूल्य वृद्धिका कारण निम्न र मध्यमवर्गीय परिवारको भान्सा चलाउन मुस्किल बन्दै गएको छ। देशमा बढ्दै गएको अचाकले मूल्य वृद्धिले गर्दा सहजै किन्न पाउने तरकारीको भाउले पनि आकाश छोएको छ। आम नेपालीको घरमा अन्य तरकारीको अभावमा पाक्ने प्याज र आलु पाक्न पनि गाह्रो हुने अवस्था सिर्जना भएको छ। उपभोक्ताले सहजै उपभोग गर्न सक्ने प्याज र आलुमा पनि सरकारले भ्याट लगाएसँगै बजारमा भाउ हत्तै बढेको छ। सरकारले बजेट भाषण मार्फत आलु र प्याजमा 13% भ्याट लगाउने निर्णय गरेको थियो। लगत्तै व्यापारीले पुरानो आलु र प्याजको मूल्य पनि बढाएर बेच्न थाले। कालीमाटी तरकारी बजार विकास समितिको मूल्य सूची अनुसार 15 दिन अघि 40 रुपैयाँमा पाइने आलुको भाउ अहिले डबल भएको छ भने 30 रुपैयाँ किलोमा पाइने प्याजको भाउ पनि आकाशिएको छ। बजेट भाषण भन्नुभन्दा अगाडि चाहिँ अब 50-45 त्यस्तै थियो प्याज, अहिले चाहिँ 65-70 हामीलाई होलसेलले चाहिँ 80-90ले बेच्ने हो। हामीले त अब त्योभन्दा यो जुन बजेट भाषणभन्दा अगाडि त हामीले प्याज त 50 देखि 60 औसतमा बेचिरहेको थियौँ। अब अहिले चाहिँ अहिले नेपाल सरकारले भ्याट त 56 देखि भन्छ, तर अब त्यो व्यापारीले चाहिँ भ्याटको नाममा, ठुला व्यापारीले भ्याटको नाममा कालीमाटीमै मनलाइदी गरेर अब त्यहाँ प्याज लुकाउने छैन भन्ने, बजारमा 2-4 बोरा पठाउने, यता त गर्ने। अब अहिले हामी त 80-85-85 सम्म तिर लिएर चाहिँ हामीले 100ले बेच्छौँ होइन। अब 5 किलो त कुहिएकै निस्किन्छ, नभए तपाईँहरूलाई म बोरा त्यहीँ छ बोराकै झिकेर देखाइदिन्छु होइन। दैनिक प्रयोगका लागि चाहिने आलुमा 2 गुणा तथा प्याजमा 3 गुणा मूल्य बढ्दा महँगीले थलिएका उपभोक्ता झन् मारमा परेका छन्। दैनिक उपभोग्य वस्तुमा भ्याट लगाउन आवश्यक नरहेको खुद्रा व्यापारी बताउँछन्। कालीमाटीका ठुला व्यापारीले कृत्रिम अभाव गरेको भन्दै सरकारले तुरुन्त अनुगमन गरेर बाहिर निकाल्नु पनि साना व्यापारीको माग छ। कालो बजारी गरी कमाइ खाने व्यापारीले गर्दा बजारमा भएको अस्वाभाविक मूल्य वृद्धिको असर उपभोक्ताको भान्सामा परेको छ। अब त्यही पुरै भान्साको विषयमा कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ अब कुनै चिज सस्तो छ त। अहिले एक बोरा चामल किन्न गयो भने हामीले 5000मा खाएको चामल अहिले 2400 तिर्छौँ। अब 1 किलो आलु किन्न गयो भने हामीले 20 रुपियाँ पाउने आलु अहिले 100 रुपियाँ त्यहाँ गइरहेछ। हरेक कुरालाई त सरकारको कुनै यो निकायले हेरेकै छैन। यसबारे सरकार बेखबर पनि छैन। सदनमा सत्तारूढ गठबन्धन दलकै सांसदले महँगी बढेको तर्फ सरकारको ध्यान आकर्षण गराउँदै आएका छन्। आजभन्दा 1 वर्ष अघि नेकपा एमालेका उपसचिव तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले मूल्य वृद्धिका कारण आफ्नो घरमा 2 छाक तरकारी पाक्न छोडेको अभिव्यक्ति दिएका थिए। तर मूल्य वृद्धिले सबैको ढाड सिकिँदा पनि उनीहरू कानमा तेल हालेर बसेका छन्। सरकार र व्यापारी कसरी हुन्छ फाइदा लुट्नमै व्यस्त छन्। के गरी खाउँ, के गरी लुटौँ भनेर बसेका यो लुटेर व्यापारीलाई अर्को यो महालुटेर जो सिंहदरबारमा बस्छ तिनीहरूले बाटो खोलिदिएको पक्कै हो। अहिले सिंहदरबारको सिको सिकेर कालीमाटीमा बसेर लुट्न थालेको छ। मुलुकमा मौलाएको कुशासन, भ्रष्टाचार र महँगीको सबैभन्दा बढी मार उपभोक्तालाई परेको छ। बजारमा मूल्य हस्तक्षेप तथा नियन्त्रण गर्न सरकारले हरेक वर्ष बजेट विनियोजन गरे पनि महँगी नियन्त्रणमा आउन सकेको छैन। यसको सट्टा बजार मूल्य वर्षेनी बढै छ। तरकारी लगायत खाद्यान्नमा भएको चर्को मूल्य वृद्धि आम उपभोक्ताका लागि टाउको दुखाइ बनिरहेको छ। दिनदिनैको मूल्य वृद्धिले उपभोक्तामा निराशा बढेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथ निरज कोइराला, काठमाडौँ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कृषि उत्पादक किसानलाई उत्पादनका आधारमा अनुदान दिने सरकारको तयारी रहेको बताउनु भएको छ। आज अर्थ मन्त्रालयमा किसानहरूको टोलीसँग कुराकानी गर्दै उहाँले सरकारले विगतमा कृषि क्षेत्रमा दिने अनुदान वास्तविक किसानले अनुदान नपाएको भन्दै उत्पादन हेरेर अनुदान दिने व्यवस्था बजेटले गरेको बताउनु भयो। अर्थमन्त्री महतले सरकारले तरकारीमा कर, स्थानीय उत्पादन वृद्धि र संरक्षण गर्नका लागि लगाएको दावी गर्नुभयो। उहाँले सरकारले आयातित आलु, प्याज रोक्ने र स्थानीय उत्पादनको प्रोत्साहन र संरक्षण गर्ने मुख्य उद्देश्य रहेको भन्दै बजेट आएपछि स्वार्थ समूहले गलत प्रचार गरिरहेको बताउनु भयो। उहाँले आलु, प्याजमा लगाएको करले उपभोक्ता मूल्यमा वृद्धि नहुने, उल्टो मूल्य घट्ने बताउनु भयो।
देशभित्र नै उत्पादन गरिरहेका कृषक हुन्, उद्यमीहरू हुन्, उनीहरूलाई चाहिँ एक तहको हामीले कमसेकम संरक्षण दिनुपर्छ भन्ने मान्यताका साथ यो प्रस्तुत गरिएको हो। र यो भ्याटको व्यवस्थाले मूलतः आयातित वस्तुलाई नै त्यसले मूलतः महँगो बनाउने हो। स्थानीय उत्पादनलाई यसले चाहिँ महँगो गर्दैन। अब सुपर मार्केटमा जसैले गर्छन् त्यो तहको त्यहाँ त्यही खाले चाहिँ उपभोक्ताहरू चाहिँ पुग्छन् होइन। त्यस हुनाले यहाँहरूकै संरक्षणको लागि भनेपछि त्यो आयातको सट्टा यहीँ उत्पादन बढाउँ, त्यसले रोजगारी पनि सृजना हुन्छ, यहाँको उत्पादनकर्ताहरू पनि प्रोत्साहित हुन्छन् र हामी आत्मनिर्भरतातर्फ चाहिँ उन्मुख हुन्छौँ भनेर नै यो प्रस्ताव गरिएको हो। अर्थमन्त्री महतले सरकारले नयाँ टेक्नोलोजी प्रयोग गर्ने कृषकहरूलाई प्राथमिकतामा राखेर उत्पादन अनुदान दिने बताउनु भयो। उहाँले नेपाली किसानहरूले ढुक्क भएर उत्पादन बढाउन आग्रह समेत गर्नुभयो। 1x बेटमा सक्रिय रहेका 5 कलाकारसहित 3 युट्युबर पक्राउ परेका छन्। लामो समय अघिबाट अनलाइन जुवाको प्रचार गर्ने र युवालाई लतमा फसाउन प्रोत्साहित गर्दै आए पनि उनीहरू बल्ल अहिले प्रहरीको खोरमा पुगेका हुन्। केही समयदेखि प्रहरीको निगरानीमा रहेका उनीहरूलाई अन्ततः प्रहरीले पक्राउ गरेर अनुसन्धान सुरु गरेको हो, जसले एजेन्ट मात्रै पक्राउ गर्दै आएको प्रहरी बृहत रूपमा अघि बढेको प्रश्न भएको छ भने एक प्रकारको तरङ्ग नै सिर्जना भएको छ। अनलाइन बेटिङ अर्थात् जुवाको प्रमोसन गरेको आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 5 जना कलाकार र 3 जना युट्युबरलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कलाकारहरू राजु पौडेल, राजु मास्टर, मरिचमान श्रेष्ठ, बल्छी धुर्बे, भटभटे माइला, बेगम नेपाली, पवन खतिवडा म्याकुरी र सरोज घिमिरे रहेका छन्। यस्तै युट्युबर अलिस राई, जलन घरती मगर र गणेश देवकोटालाई पनि राजधानीको विभिन्न स्थानबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। यसअघि यही सट्टेबाजीमा संलग्न कैलाली घर भई चाबहिल बस्ने दिनेश खड्कालाई 1x बेटको एजेन्टका रूपमा पक्राउ गरेपछि लहरो पहिल्याउँदै गएको प्रहरीले कलाकार तथा सोसल इन्फ्लुएन्सरका रूपमा रहेका उनीहरूलाई पक्राउ गरेको हो। विश्वमा सञ्चालन हुने विभिन्न खेल तथा अनलाइन गतिविधिमा सट्टेबाज जुवा खेल्न प्रयोग हुने 1x बेट प्रति युवाहरूलाई यस्तै कलाकार तथा युट्युबरहरूले आकर्षित गर्दै आएका छन्। छोटो समयमै घरगाडी किनेको भन्दै आम युवाले उनीहरूलाई सफलताको उदाहरण मान्दै गर्दा यिनीहरू भने कानुनले वर्जित गर्दा गर्दै पनि केही प्रतिशत कमिसनको लोभमा यसको प्रमोसन गर्ने गरेका छन्। गेमहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरलाई पेडी गरेर तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ अनि यो बिचमा प्रोमो कोड तपाईँहरूले 34,000 सम्म चाहिँ बोनस पाउन सक्नुहुन्छ। गेमहरू चलिरहेछ, मेरो प्रोमो कोड यो कमेन्ट पिन गरेर रेजिस्टर गरेर खेल्नुहोस् है त। कानुन त नेपालमा सबै खाले जुवा र सट्टेबाजी प्रतिबन्धित छन् भने यस्तो खेल खेल्न, खेलाउन र प्रोत्साहन गर्न कानुनी रूपमा बन्देज लगाइएको छ। जहाँ मङ्सिर 13 गते अनलाइन सट्टेबाजी गराउने सबै खाले एपलाई सरकारले नेपालमा प्रतिबन्ध लगाएको थियो, तर भ्युजको पैसाले मात्र नपुगेर अन्य स्रोत समेत खोज्दै आएका यस्ता युट्युबरलाई यो कम्पनीले प्रयोग गर्दै आएको लामै समय भइसकेको छ। जहाँ 2007 सालमा साइप्रस केन्द्र बनाएर स्थापना भएको अनलाइन जुवा खेलाउने यो कम्पनीले अहिले अनलाइनको जुवाको धन्दालाई विश्वव्यापी बनाउँदै लगेको छ। यसका लागि युवाहरूलाई प्रयोग गर्दै आएको उसले युट्युबरहरूले आफ्नो कन्टेन्टमा बोलिदिएपछि कमिसन दिने गरेको छ। फलत युट्युबरहरूले पनि आफ्नो कोड प्रयोग गरेर घरै बसी बसी पैसा कमाउनुहोस् भन्दै आफ्ना दर्शकलाई यसतर्फ आकर्षित गर्दै आएका छन्। 1x बेटलाई आफ्नो युट्युब च्यानलमा प्रमोट गरे बापत 1x बेटबाट उहाँहरूलाई राम्रै रकम मिल्छ। त्यति मात्र होइन, उहाँहरूलाई 1x बेटले एउटा एफिलिएट कोड पनि दिन्छ, जुन कोडको युज गरेर यदि उहाँहरूको अडियन्सले 1x बेटमा साइन अप गरेर बेटिङ गर्नुभयो, सट्टाबाजी गर्नुभयो र त्यहाँ आफ्नो बेटिङ गर्दा पैसा हार्नुभयो भने त्यो हारेको पैसाबाट 25 देखि 30% कमिसन त्यो युट्युबरलाई जान्छ। अहिले पक्राउ परेका बाहेक पनि धेरै कलाकार र युट्युबरहरू जानेर नजानेर यसको मतियार बन्दै आएका छन्। मोटो भ्लग गर्ने राजकुमार थापा मगरदेखि डेली भ्लग गर्ने प्रिदेव जोशी तथा कमेडियन साजन श्रेष्ठ जस्ता लाखौंको संख्यामा फलोअर भएकाहरू समेत यसमा संलग्न रहँदै आएका छन्। सुरुवाती समयमा जलान, मिङ सेराप जस्ता युट्युबर र टिकटकरहरूबाट विज्ञापन गरिरहेको यो कम्पनीले पछिल्लो समय ठुला भनिएका
कलाकारलाई पनि प्रयोग गर्न थालेको हो। उनीहरूले दिएको प्रोमो कोड राखेर प्रयोगकर्ताले रजिस्टर गरे भने उनीहरूलाई त्यो कार्यमा सरिक भइन्जेल कमिसन आइरहन्छ। यही लोभमा परेका उनीहरूले बिस्तारै नेटवर्क निर्माणमा साथ दिँदा मिडियाहरूले समेत यसबारे खबरदारी गरेका थिए। नेपाली युवा अनलाइन जुवाको लतमा फस्दै गएको र करोडौँ रुपियाँ अवैध रूपमा देश बाहिर गइरहेको भन्दै सामग्रीहरू छापिए पनि सरकार भने यस विषयमा मौन रहँदै आएको थियो। यद्यपि प्रहरीले बेला बेला यस्ता कार्यमा संलग्न केही एजेन्टहरूलाई पनि पक्राउ गर्दै आएको भने थियो। OneXBet लगायतको यो ग्याम्बलिङ बेटिङहरू प्रमोसन गर्ने को पनि अनुसन्धान हामीले अगाडि बढाइरहेको थियौँ र यसको आधारमा आज हामीले 8 जना OneXBet जो चाहिँ विभिन्न माध्यमबाट विभिन्न मिडियाबाट OneXBetलाई प्रमोसन गर्ने र त्यसको प्रोमो कोडहरू पनि राखेर चाहिँ यो प्रमोसन गर्ने व्यक्तिहरूलाई पनि आज पक्राउ गरेर ल्याएका छौँ र यो पक्राउ गरेर हामीले प्रक्रियाको उसमै अनुसन्धानको प्रक्रियामै लिएर गएका छौँ र यो प्रमोसन गरे बापत OneXBetबाट र कमिसन निश्चित कमिसन पनि प्राप्त गर्ने कुरा चाहिँ हाम्रो अनुसन्धानमा देखिन्छ। सट्टेबाजी एक प्रकारको जुवा नै हो भने एकपछि अर्को गर्दै युट्युब च्यानलमा बढिरहेको OneXBet कम्पनीको विज्ञापनले नेपालमा बजार बढिरहेको प्रश्न छ। जहाँ विज्ञापन नियमन गर्ने ऐन 2076 को परिच्छेद 1 को 5 नम्बर बुदाको 1 नम्बरको घमा जुवा खेल्न खेलाउन वा प्रचलित कानुन बमोजिम अनुमति नलिएको चिठा किन्न वा किनाउने विषयमा विज्ञापन गर्न नपाइने प्रष्ट व्यवस्था छ। तर पैसाकै लागि राष्ट्रका गहना भनिने कलाकारदेखि केही युट्युबरसम्मले कानुन विपरीतको काम गर्दै आएका थिए, जसलाई प्रहरीको पछिल्लो कदमले झस्का दिएको छ भने यही लाइनमा रहेका अरू पनि बिस्तारै कारबाहीको घेरामा आउने आशा बढेको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। सुरुवाती अवस्थाबाट नै आक्रामक रूपमा प्रस्तुत भएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको जोस जाँगर अहिले पनि कायम छ। पछिल्लो समय देखिएको केही सुधारको कामले महानगरवासीलाई आशावादी समेत बनाएको छ। यसमा पनि उनी शिक्षा र स्वास्थ्यमा केन्द्रित भएका छन्। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले निर्वाचित भएपछि अवैध रूपमा निर्माण गरिएका संरचना हटाउन डोजर अभियान सुरु गरे, जुन कार्य आजको दिनसम्म पनि निरन्तर छ। बालेनले भूमाफियाहरूको सातो जाने गरी डोजर मात्रै चलाइनन्, आम नागरिकको जनजीवनसँग जोडिएको स्वास्थ्य र शिक्षालाई पनि सँगसँगै डोराएर पहुँचको भरमा सरकारी सम्पत्ति हडपेर मोटाएकाहरूलाई साइजमा ल्याएका बालेन अहिले शिक्षा र स्वास्थ्य क्षेत्र सुधार गर्न आक्रामक भएर लागेका छन्। बडेमानका बिल्डिङ ठड्याएर जनताको स्वास्थ्यको ठेक्का हामीले लिएका छौं भन्दै ठूला ठूला होर्डिङ बोर्ड टाँगेर प्रचार गर्ने अस्पतालहरूप्रति बालेन नरम होइन गरम रूपमा प्रस्तुत भएका छन्। शैक्षिक संस्थालाई छात्रवृत्ति उपलब्ध गराउन र सबै स्वास्थ्य संस्थामा 10% गरिब नागरिकको निशुल्क उपचार गराउनु पर्ने भन्दै बालेनले आफ्नो क्षेत्र अधिकार प्रयोग गरेर निर्देशन दिए। तर वर्षौंदेखि यसै खाइपल्केकाहरूलाई बालेनको निर्देशनले छोएन। अन्ततः अटेरीलाई तह लगाउन उनले आफ्नै नगर प्रहरीको कमान्डरलाई अरनखटन गर्नुपर्ने अवस्था आयो। यो बीचमा उनले स्वास्थ्य मन्त्रीलाई भेटेर धेरै स्वास्थ्य संस्थाले गरिबको लागि 10% बेड छुट्याए पनि व्यवहारमा लागू नगरेको भन्दै ध्यान आकर्षण गराए। मेयरको गजगचाइले झस्किएका मन्त्रीले अनुगमन गर्दा साँच्चै त्यो कार्यान्वयन नभएको भेटियो। सरकारी अस्पताल र निजी अस्पतालहरूमा पनि मापदण्ड अनुसार चाहिँ हस्पिटल सञ्चालन भइरहेको छैन। र अर्को कुरा कि 10% बिरामीहरू जो विपन्न बिरामी छन् उनीहरूलाई चाहिँ निःशुल्क उपचार गराउने पनि त्यो एउटा प्रावधान पनि छ। र पैसा नभएको कारणले उपचार गर्न नसक्ने अवस्था समाप्त गर्ने हिसाबले त्यो कदम पनि अगाडि सारेको हो। बालेनले मन्त्रीलाई बुझाएको फेरिस्तामा 68वटा अस्पतालको नाम छ। यसमा मोटो रकम वसुलेर सेवा दिन्छौं भन्ने नामुद अस्पतालहरू पर्छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेखेर सचेत गरेका बालेनले अटेरीहरूलाई तह लगाउन एकाध घण्टामै 2वटा क्लिनिकमा ताला लगाए। 1500 अस्पताल बौद्धमा रहेको चाइना पिपल्स र कोटेश्वर स्थित सयपत्री अस्पताल पनि बिना दर्ता सञ्चालन गरेको पाइएपछि महानगरले भोटे तल्चा मार्यो। आम नागरिकसँग जोडिएको शिक्षा र स्वास्थ्य जस्तो संवेदनशील विषयमा मेयर शाहले अपनाएको यो मोडालिटीलाई नागरिकले स्वागत योग्य काम भनेका छन्। उहाँले गर्नुभएको काम एकदम राम्रो छ। हामीलाई उहाँहरू चाहिँ जस्तै अझै अरू पनि प्रतिनिधिहरू चाहिएको छ। त्यसै भएर हामी सबै नेपालीहरूको चाहिँ उहाँलाई एकदम राम्रो एकदम सपोर्ट छ। अझै योभन्दा अगाडि अझै आउने दिनहरूमा पनि त्यस्तै राम्रै काम गर्दै जानु हामी एकदम हजुरहरूलाई सपोर्ट गर्छौँ। युवा जोस र केही गर्ने हुटुटी बोकेका बालेन महानगरमा काया पलट गर्ने गरी विदेशी मोडालिटीमा छन्। जनस्तरसँग जोडिएका 2 विषय शिक्षा र स्वास्थ्यमा
जनताको सहज पहुँच विस्तार गर्न सके सामाजिक रूपान्तरण हुने विश्वास छ। उनको यो कार्यलाई नागरिक स्तरबाट पूर्ण सहयोग भएको देखिन्छ। राम्रो काम, एम्बुलेन्स राखिदिए उपचारको लागि, अर्जेन्ट पर्यो भने घाटमा पनि लान्छ मरेको मान्छे, त्यही कारण धेरै राम्रै काम भइरहेको छ। त्यो त धेरै राम्रो हो, किनकि बिरामीहरू पनि बेड नपाएर अवस्था गाह्रो भएर बसेको थियो। किनकि हस्पिटल जाँदाखेरि उहाँहरूलाई पनि समस्या त धेरै भएको थियो। तैपनि उनीहरूको अब त्यो अवस्था अहिले बिरामीहरूले त्यो देख्दाखेरि पनि खुसी नै लागेको छ, राम्रै छ। बालेनको युवा जोस देखेर धेरै सर्वसाधारणले शिक्षा स्वास्थ्यमा सुधारको आशा गरेका छन्। त्यही भएर पनि बालेनको हरेक कदमलाई होस्टेलमा हैसियत गरिरहेका छन्। भुइँ मान्छेलाई पनि मेयरको निर्णयले हर्षित बनाएको छ। त्यसमा पनि गरिब निमुखालाई त बल्ल सरकार आएको जस्तो महसुस भएको छ। उनको पछिल्लो समयको निर्णयले सर्वत्र चर्चा पायो। काठमाडौँ महानगरभित्र निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन भएपछि धेरैले मुक्त कण्ठले प्रशंसा गरेका छन्। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि बजेट सार्वजनिक गरेको छ। कोशी प्रदेश सरकारले 36 अर्बको बजेट सार्वजनिक गरेको हो। कोशीमा एमाले नेतृत्वको अल्पमतको सरकारले प्रदेश सभाको अधिवेशन अन्त्य गराएर आज अध्यादेश मार्फत बजेट ल्याएको हो। बजेटमा कृषि क्षेत्रलाई प्राथमिकता दिएको छ। 15 दिन अघि अल्पमतको सरकार चलाइरहेका प्रदेश सभाको ठूलो दल एमालेका संसदीय दलका नेता एवं मुख्यमन्त्री हिक्मत कार्कीले प्रदेश सभामा बहुमत जुटाउन नसकेपछि नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुको सट्टा प्रदेश सभालाई छलेर अध्यादेश मार्फत बजेट ल्याउनु भएको हो। बुधबार प्रदेश सभामा नीति तथा कार्यक्रम पेश भएपछि राति नै प्रदेश सभाको बजेट अधिवेशन अन्त्य गरिएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिणी ग्रिसको तटमा प्रवासीले भरिएको डुङ्गा पल्टिँदा कम्तीमा 79 जनाको मृत्यु भएको छ। दुर्घटनामा हालसम्म 100 भन्दा बढीलाई सुरक्षित निकालिएको छ। तर दुर्घटनामा बाँचेकाहरूले डुङ्गामा भएका कम्तीमा 100 जना अझै पनि बेपत्ता भएको बताएका छन्। यो ग्रिसमा भएको अहिलेसम्मकै सबैभन्दा ठुलो आप्रवासी त्रासदी मध्ये एक रहेको ग्रिस सरकारले बताएको छ। ग्रिसमा 3 दिने शोकको घोषणा गरिएको छ। डुङ्गामा बसेका कसैले पनि लाइफ ज्याकेट लगाएका थिएनन्। त्यसैले बेपत्ता भएकाहरू जीवितै भेटिने सम्भावना भने न्यून रहेको छ। यसैबीच ग्रिस सरकारले 3 दिने शोकको घोषणा गरेको हो। अब पालो खेल समाचारको। दोस्रो संस्करणको फ्रेन्चाइज फुटबल नेपाल सुपर लिग NSL को मिति तय भएको छ। नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले आज NSL को मिति तय गरेको हो। नयाँ संस्करणको NSL आगामी मङ्सिर 9 देखि पुस 21 गतेसम्म हुनेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फासँगको छलफलपछि आयोजकले मिति तय गरेको हो। यसपटक 10 टिमले प्रतिस्पर्धा गर्नेछन्। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कार्यकाल सकिने लाग्दा वैकुण्ठ अर्याललाई मुख्य सचिवमा सरकारको नियुक्ति। सिंहदरबारमा हाजिर गरेर हिँड्ने कर्मचारी छड्केमा कर्मकाण्ड निरीक्षणले सुधार नआउने विज्ञको तर्क। शरणार्थी प्रकरणमा पक्राउ परेका 18 जनै प्रतिवादीको तर्फबाट बहस सकियो। सरकारी वकिलले भोलि जवाफी बहस गर्ने थुन्सेकको आदेश पनि भोलि नै हुने। दैनिक उपभोग्य खाद्यान्नको भाव अचाकले महँगिएपछि उपभोक्तालाई दैनिकी चलाउने धौधौ। कर बढेसँगै बजारमा आलु र प्याजको अभाव। सरकार भने मुखदर्शक। प्रतिबन्धित अनलाइन सट्टेबाजीको आरोपमा 8 जना पक्राउ। 5 कलाकार र 3 युट्युबर प्रहरी फन्दामा। 4 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँको अनुमति। र दक्षिणी ग्रिसको तटमा प्रवासीले भरिएको डुङ्गा पल्टिँदा कम्तीमा 79 जनाको मृत्यु। 100 भन्दा बढी बेपत्ता। सरकारद्वारा 3 दिने शोकको घोषणा।
हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।